जय श्री हरि। ओम नमो भगवते वासुदेवाय। आज आषाढ़ शुक्ल एकादशी हरि शयनी एकादशी तुलसी रोपने एकादशी हो। हजुर समक्षमा भगवान श्री कृष्णले युधिष्ठिर लगायत पांच पांडवलाई श्रवण गराउनु भएको अनि यस्तै प्रकारले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको हरि शयनी एकादशीको व्रतकथा महात्म्य जस्तो पुस्तकमा छ त्यस्तै वाचन गरेर श्रवण गराउनेछु। ब्रह्माजीले नारदजीलाई पनि यो व्रतकथा श्रवण गराउनु भएको थियो। अत्यन्त पावन व्रतकथा रहेको छ। अब आजबाट चतुर्मास आरम्भ हुने कति राम्रो संयोग जुरेको छ। श्रावण महिना भगवान भले बाबाको महिना श्री महादेवको महिना अनि श्रीहरि हामीले अगाडि राखेका छौँ। भगवान श्रीहरि नारायण हुनै हरि र हरको सङ्गम भएको यो पावन महिना त्यसैले श्रद्धापूर्वक अरू केही नसके तापनि हजुरहरू देश परदेश जहाँ रहे तापनि आजको यो पावन दिनमा भलै हजुरहरूले आफूले व्रत बस्न विभिन्न कारणले सक्नु भएन भने पनि व्रतकथा महात्म्यलाई बिहान दिउँसो बेलुका आफूले सकिन्जेलसम्म श्रवण गरिरहनु भनिन्छ। श्रवणले हाम्रो मुक्ति हुन्छ। दुःख दारिद्रताहरू सङ्कटहरू पीर व्यथा सबै हजुरहरूका हरण भएर जाउन् भगवान् श्रीहरिले। अनि भगवान् आफ्ना इष्ट देवी देवता कसैले हजुरहरूले भगवान् भोले बाबालाई इष्ट मान्नुहुन्छ होला, कतिले भगवती देवीलाई इष्ट मान्नुहुन्छ होला, कतिले भगवान् श्री गणेशलाई इष्ट मान्नुहुन्छ होला। जसलाई इष्ट माने तापनि आफ्ना इष्ट देवी देवताले हजुरहरूका सारा पीर व्यथाहरू हरण गरिदिनुहोस्, कतिले भगवान् श्री राधा कृष्णलाई इष्ट मान्नुहुन्छ, सबैको कल्याण होस् होइन, तपाईँ हामी सबैले मान्छौँ। त्यसै कारणले गर्दा अब आजको यो पावन समयदेखि हुन त चतुर्मासको व्रतमा अब हामी रहनेछौँ। हजुरहरू सबैले नियम पालन गर्न नसके तापनि अब यो चतुर्मासभरि चार महिना कथा मात्र पनि श्रवण गरिरहनु अरे। त्यसैले हजुरहरू समक्ष हामीले अब यो चार महिनाभरिमा तिनवटा पुराणहरू श्रवण गराउनेछौँ, महापुराणहरू तिनवटा श्रवण गराउनेछौँ। भगवान् श्रीकृष्णका लीलाले भरिएको, भगवान् श्रीहरि नारायणका अनुपम लीलाले भरिएको श्रीमद् भागवत महापुराण चतुर्मासमा हामीले अन्तिममा राख्नेछौँ। अब सुरुवातमा आजैको यो पावन दिनदेखि श्रावणको महिना पनि छ, भगवान् श्री महादेवको महिना भएका कारणले गर्दा हामीले श्री शिव महापुराण आजको यो पावन दिनदेखि हजुरहरू समक्षमा राख्नेछौँ। र एक महिना हजुरहरूले अरू केही सक्नु भएन, कतिले व्रत बस्नु भएको छ होला, व्रत बसेको पनि फलीभूत हुन्छ। हजुरहरूले व्रत बस्नु भयो नि, अब व्रत कथा हामीले दिनै पछि श्रवण गर्नका लागि कति ठाउँमा सम्भव होला कति ठाउँमा असम्भव होला, तर भगवान् श्री महादेवका लीलाले भरिएको श्री शिव महापुराण हजुरहरूले श्रवण गर्नुहोला। आजको यो पावन दिनदेखि हामीले एक महिना राख्नेछौँ। त्यस पछाडि श्री मार्कण्डेय महापुराण अथवा श्रीमद् देवी भागवत महापुराण मध्ये एउटा पुराण हामीले राख्नेछौँ श्री शिव महापुराण पछाडि, अनि त्यस पछाडि हामीले श्रीमद् भागवत महापुराण राख्नेछौँ। तपाईँ हाम्रो जीवन धन्य हुनेछ पक्कै पनि, किनभने अब महापुराणै महापुराण हजुरहरू समक्षमा हामीले लगातार तिनवटा राख्नेछौँ। अलिअलि मात्रै होइन, जस्तो छ पुस्तकमा त्यस्तै हजुरहरूलाई श्रवण गराउनेछौँ, जसले गर्दा तपाईँ हाम्रो अवश्य पनि मुक्ति हुनेछ, सारा दुःख पीर व्यथा नाश हुँदै जाओस्। र पितृदोष छ नि, जसको कुण्डलीमा जसलाई पितृदोष परेको छ उहाँहरू सबैका पितृहरू पनि उद्धार हुनुहुनेछ। अब तिन तिनवटा महापुराण लगातार हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ सकिन्जेलसम्म, हाम्रो वर्गतले भ्याएसम्म। यो कच्चा शरीर हो, कतिखेर कहाँ के हुन्छ त्यो त थाहा हुन्न, तर हामीले सकिन्जेलसम्म हजुरहरूलाई कथा श्रवण गराउनेछौँ। भक्तवत्सल भगवानको जय। सर्वप्रथम हामीले ध्यान गरौँ अनि त्यस पछाडि आजको यो पावन कथामा अगाडि बढ्नेछौँ। धेरै ज्ञानका कुरा छन् है। आज चतुर्मासमा
अब यो श्रावण महिना लागिसकेपछि के खान हुन्छ, के खान हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन, यावत विज्ञानसँग जोडिएका कुराहरू छन्। त्यसैले एकदम ध्यान दिएर हजुरहरूले श्रवण गर्नुहोला, श्रद्धापूर्वक श्रवण गर्नुहोला। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आषाढ़ शुक्ल एकादशी को जय, हरिशयनी एकादशी व्रत को जय, भक्तर भगवान को जय। ओम श्री गणेशाय नमः, ओम श्री गुरवे नमः, ओम श्री सरस्वत्यै नमः। समादरणीय वंदनीय प्यारा प्यारा भक्त भागवत, सबैभन्दा अगाडि युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ, आषाढस्य शीते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्या एता दाख्या हि केशवा। हे श्री कृष्ण, हे मेरो भगवान, मलाई बताउनुहोस् न हे केशव, आषाढको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, त्यस एकादशीको देवता को हुनुहुन्छ र यो एकादशीको के विधि रहेको छ, यो कुरो बताइबक्सियोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुहुन्छ। प्रश्न गरिसकेपछि भगवान् श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, कथा यामि महीपाल कथामाश्चर्यकारिणी कथयामासया ब्रह्मा नारदाय महात्मने। नारदजीले पहिले बताउनु भएको भनेर यहाँ भन्नुहुन्छ, हे महीपाल, जुन कथा महात्मा नारदलाई ब्रह्माजीले बताउनु भएको थियो त्यो आश्चर्य लाग्दो कथा म भन्दछु। नारदले भन्नुभयो, हे ब्रह्मन्, आषाढको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, हे मेरो भगवान्, हे मेरा प्रभो। अनि भगवान् श्री हरि विष्णुको आराधनाका लागि प्रसन्नतापूर्वक गरिने कर्महरू के रहेका छन्, त्यो कथा, त्यो महात्म्य, त्यो महत्त्व सुनाइबक्सियोस् न भनेर यसरी प्रश्न गर्नुभयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, यहाँ के भन्नुहुन्छ, वैष्णवोऽसि मुनि श्रेष्ठ साधु पृष्ठम कलि प्रिय नातः परतरम लोके पवित्रम हरिवासरात्। हे मुनिश्रेष्ठ, हे कलि प्रिय, झगडा लगाउनमा निपुण छौ नि, हे मुनिश्रेष्ठ नारद, तिमीले भगवान् श्री हरि विष्णुका लागि अत्यन्त प्रिय विभिन्न कर्महरू गर्दछौ, त्यसैले तिमी श्रीहरिका भगवान् श्री हरि विष्णुका अत्यन्त प्रिय छौ, यसैले राम्रो प्रश्न गर्यौ, संसारमा यो एकादशी भन्दा पवित्र अरू कुन एकादशी छ, कहाँ खोज्न जानेर, अत्यन्त पवित्र एकादशी, सम्पूर्ण पाप नाश पार्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्ल एकादशीको व्रत गर्नुपर्दछ बाबु, यसै कारण म तिमीलाई बताउँछु, कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नाच्ने, इच्छा पूर्ति गर्ने भएको हुन्छ, कुनै पनि एकादशी सानो अथवा ठुलो भन्ने हुँदैन, सबैले पाप नाश गर्ने हो र पुण्य दिने हो। यस्तो व्रत जो मनुष्यहरूले लोकमा गर्दैनन् नि ती सारा मनुष्यहरू नरकगामी हुन् नि, के गामी हुन्, नरकगामी हुन्। आषाढमा शुक्ल पक्षमा पर्ने एकादशी पद्मा भन्ने नामले पनि विख्यात छ, यो एकादशीलाई पद्मा एकादशी पनि भनेर भन्ने गरिन्छ। सज्जन, ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्दछ। म तिम्रा सामु पुराणहरूमा कहिएको कल्याणकारी कथा भन्दैछु, जुन कथा सुन्नाले मात्रै पनि ठुल्ठुलो पाप विनाश हुन्छ। उहिले सूर्यवंशमा जन्मेका मानधाता नामका राजर्षि हुनुहुन्थ्यो, ती सत्य प्रतिज्ञ पराक्रमी चक्रवर्ती राजा हुनुहुन्थ्यो, धर्मतः पालयामासः पुत्रा प्रजाः पुत्रानिवौ रसान्। तिनले प्रजाहरूलाई आफ्नै छोराहरूलाई जस्तै गरी धर्मपूर्वक पालन गर्दथे। तिनको राज्यमा कसैलाई पनि पीर मार्का रोग व्याधि अनिकाल भएन। तिनका राज्यमा सारा प्रजाहरू अहङ्कार रहित धन धान्यले परिपूर्ण
भएका हुन्थे। अनि राजाको भण्डारमा अन्यायले कमाएको धन पनि थिएन। यस्ता प्रकारले राज्य गर्दा धेरै वर्ष बित्यो। कुनै समयमा पूर्व कर्मको फल आइलाग्यो। उनका देशमा 3 वर्षसम्म पटक्कै पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको अभावले पीडित तिनका देशवासी प्रजाहरू स्वाहा स्वधा वसत्कार वेदाध्यायनले वर्जित भए। त्यो समयमा पानी पटक्कै परेन। त्यसपछि एक दिन सारा प्रजाहरू भेला भए र भेला भएर राजा भएको ठाउँमा गए र भन्न लागे, हे राजन, प्रजाहरूको हित हुने कुरा हजुरले सुनिबक्सियोस्। पुराणहरूमा विद्वानहरूले पानीलाई के भनेका छन्? नारा भनेर भनेका छन्। त्यो पनि भगवानको अयन अर्थात् स्थान हो। त्यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेघरूप भगवान विष्णु सदा सर्वत्र सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ। वृष्टिले नै अन्न उब्जन्छ अनि त्यस अन्नबाट प्रजावर्ग बढ्दछन्। हे नृपते, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छन् नि। प्रजाहरू त्यत्तिकै सखाप भएर जान्छन् नि। तसर्थ हे नृप श्रेष्ठ, यस्तो काम हजुरले गरिबक्सियोस् जो गर्दाखेरि देशमा कुशल होस्। तब राजाले भने, तपाईँहरूले साँचो कुरा भन्नुभयो, कुनै कुरो पनि झुटो कुरो भन्नुभएको छैन। अन्न नै ब्रह्ममय बताइएको छ। अन्नमा नै सारा लोक रहेका टिकेका छन्। अन्नाद् भवन्ति भूतानि जगदन्नेन वर्तते। अन्नबाट जीव हुन्छन्, जगत अन्नले नै वर्तमान रहेको छ। लोकमा यही नै सुनिन्छ अनि यही कुरो पुराणमा पनि विस्तारपूर्वक बताइएको छ। प्रजाहरूको अपराधले नै राजाहरूलाई पीडा दुःख हुन्छ। भनेको राजाहरूको अपराधले नै प्रजाहरूलाई के हुन्छ? दुःख हुन्छ। राजाको अपराधले प्रजालाई अनि प्रजाको अपराधले राजालाई पनि हुन्छ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही पनि देख्दिनँ, तैपनि प्रजाको इच्छा मैले परिपूर्ण गर्नुपर्दछ। प्रजाको इच्छाले म प्रयत्न गर्छु। यस्तो विचार गरेर राजा आफ्नो ठुलो सैन्यलाई साथमा लिएर विधातालाई नमस्कार गरेर घना ठुलो जङ्गलतिर राजा लाग्नुभयो। मुख्य मुख्य मुनिहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न लाग्नुभयो। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलझल पारिरहेका मानव दोस्रो ब्रह्मा जस्ता ब्रह्माका पुत्र अङ्गिरस ऋषिलाई देख्नुभयो। राजाले ऋषिलाई देखिसकेपछि त्यो ऋषिलाई देखेर अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट हतार हतार ओर्लनुभयो। ती मुनिका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक राजाले ढोग्नुभयो र त्यहीँ उभिनुभयो। अनि ती मुनिले पनि राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिनुभयो। राजाको राज्य र राज्यका साथै अङ्गको बारेमा सोध्नुभयो, बाबु के छ, हे राजन के छ स्थिति? अनि राजाले पनि आफ्नो कुशल बताउनुभयो। मुनिको पनि शान्तिबारे सोध्नुभयो। त्यसपछि मुनिले राजा आउनका कारण त्यो समयमा सोध्नुभयो। अनि मुनिका शिष्यहरूले बिछाइएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफ्नो आउनुको कारण राजाले सबै बताउनुभयो। हे मेरो भगवान्, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि भइरहेको छ। प्रजाहरू पीडित भइरहेका छन्। के कारण होला? के गर्दा अब यो सारा दुःखको नाश हुन्छ? हे ब्राह्मण, यसै संशयलाई मेटाउनका लागि तपाईँका पासमा सामुमा म आएको हुँ। योग शक्तिका उपायले प्रजाहरूलाई खुसी हुने गराइदिनुहोस्। तब ऋषिले भन्नुभयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्य युग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् या वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउ रहेका छन्। यस युगमा तपस्या गर्ने ब्रह्म तत्त्वलाई प्राप्त गर्ने ब्राह्मण मात्रै हुनुपर्दछ। अरू वर्णका भए भने त्यो सबै क्षय हुँदै जान्छ। हे राजेन्द्र, तपाईँको देशमा एउटा खराब कर्म गर्नेवाला फटाहा म्लेच्छ त्यस्तो प्रकारकोले आएर के गरिरहेको छ? तपस्या गरिरहेको छ। त्यसको त्यो गर्नु नहुने कामले गर्दा पानी परिरहेको छैन। त्यसलाई हटाउने धपाउने काम गर जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले भन्नुभयो, त्यो निरापराधी त्यस तपस्याले युक्त भएको त्यो तपस्वीलाई मैले कसरी खेदाउने, कसरी मैले त्यसलाई मार्ने,
तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् कि कुनै पनि अपराध नलागोस् जसले उपद्रवको विनाश होस्। बताउनुहोस् न मैले कसरी तिमीले म्लेच्छलाई यहाँबाट धपाउने मार्ने खेदाउने प्रेरणन माने। तब ऋषिले भन्नुभयो, हे नृपति, यदि तिम्रो यस्तो विचार छ भने अब तिमी आषाढ महिनाको शुक्ल पक्षमा पद्मा नामले प्रसिद्ध एकादशीको व्रत गर। यो एकादशी सारा सिद्धि दिने, सम्पूर्ण उपद्रव शान्त गर्ने हुनाले त्यस एकादशीको व्रतको प्रभावले अवश्यै सुवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजासहित र सारा परिजनसहित भएर यस एकादशीको व्रत गर। ती मुनिको यस्तो वचन सुनेपछि राजा मानधाता आफ्नो घरतिर आउनुभयो। अब अनि आषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका र आफ्ना सारा कर कुटुम्ब परिजनका साथ भएर गर्नुभयो। ब्राह्मण वैश्य क्षत्रिय शूद्र यी चारै वर्णका सबैलाई भन्नुभयो, सबैले तपाईँहरूले एकादशीको व्रत बस्नुहोला है भनेर आदेश दिनुभयो। सबैले बसे। हे राजन, यहाँ भन्नुहुन्छ भगवान् युधिष्ठिर, हे राजन युधिष्ठिर, त्यस्ता प्रकारले ती राजा मानधाताले व्रत गरेपछि पानी बर्सियो, साँच्चै बर्सियो पानी, सारा भूमि जलामय भयो अनि धान आदि अन्नले सम्पन्न भूमि भयो। अब पानी पानी भएपछि त बर्खा भयो, धान रोपियो, होइन धान बाली लगाइयो, सबैलाई राम्रो हो। तब ऋषिकेश भगवान्का कृपाले सारा जनता अब खुसी भए। यसै कारणले नै यो उत्तम अवश्य गर्न पर्दछ, उत्तम व्रत गर्नै पर्दछ, यो उत्तम हो, व्रत गर्नुपर्छ। भुक्ति र मुक्ति दिने, सारा लोकलाई खुसी गराउने, यसको पठन र श्रवण मात्रैले पनि मनुष्यले सारा पापबाट मुक्ति प्राप्त गर्दछन्। हे राजन, यो एकादशी देवसैनी नामले पनि प्रख्यात छ बाबु। भगवान्को प्रसन्नताका लागि यस एकादशीमा शयन व्रत गर्नै पर्दछ, सबैका लागि यो नियम हो। तर हामी सबैले सक्दैनौ नि, यहाँ राम्रो कुरा आएको छ, शयन व्रत गर्नै पर्छ। अरे तपाईँ हामी गृहस्थी भइसकेपछि भनेको अब चतुर्मास लागिसकेपछि यो चार महिनामा गर्नुपर्ने कर्म गर्नै पर्छ। यदि सकिएन भने पनि सत्सङ्गमा रमाउनु, कथा सुन्नु, आजभोलि त घर घरमा हामीले कथा सुन्न पाउँछौँ, मोबाइल डिभाइस विभिन्न डिभाइसहरू खोल्ने बित्तिकै कथाहरू आउँछन्, हामी पनि राख्नेछौँ, हजुरहरूले कथा सुन्नुहोला अब यो चार महिनाभरि र अथाह पुण्य कमाउनुहोला। यहाँ यही कुरा आयो, शयन व्रत गर्नै पर्छ। हे श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नुपर्छ। स्वर्ग चाहने हो, मोक्ष चाहने हो, फेरि जन्मेर आउन नपरोस्, फेरि बारम्बार कष्ट दुःख पीडा भोग्न नपरोस् भन्नका लागि हामीले यो कर्म गर्नै पर्दछ, आजदेखि नै सुरु गर्नुपर्दछ भनेर भगवान् भन्नुहुन्छ। अनि युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, कथम कृष्ण प्रकर्तव्यम श्री विष्णु शयन व्रतम। प्रभो, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्दछ त भनिदिनुहोस् न। हे मेरो भगवान्, कृपा गरेर त्यो चतुर्मासको व्रतको बारेमा बताउनुहोस् न, के रहेको छ नियम विधि विधान कस्तो छ। श्री कृष्णले अगाडि गएर भन्नुहुन्छ, श्रीणु पार्थ प्रवक्ष्यामि गोविन्द शयन व्रतम चातुर्मासे च यान्युक्तान्या संस्थानि व्रतानि च। हे पार्थ, पृथापुत्र युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देवशयन एकादशीको व्रतको बारेमा बताउँछु र चतुर्मासमा जो अरू अरू व्रत कहिएका छन् ती ती व्रतहरूको बारेमा पनि बताउँछु, ध्यानपूर्वक सुन। कर्कट राशिमा सूर्य गएपछि आषाढ शुक्लको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताउनु पर्दछ। कुनै पनि सफा वस्त्रमा सेतो भन्ने आउँछ, यहाँ आउँछ। अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाउनु पर्दछ, यो विधि रहेको छ। बिचमा कुनै पनि मलमास पर्यो अथवा विभिन्न क्षयमासहरू परे भने पनि यो विधि गर्नै पर्दछ। तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्दछ। अघि पछि हरिलाई यानि भगवान्लाई सुताउनु हुँदैन, तर यो चार महिना सुताउनु पर्दछ। त्यस्तै अरू बेला सुताउनु पनि हुँदैन, उठाउनु पनि हुँदैन, तर यो चार महिना हामीले सुताउनु पर्दछ अनि पछि उठाउनु पर्छ। आषाढको शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत बसेर मात्रै अर्थात् हरिलाई सुताएर मात्रै हे युधिष्ठिर चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना गर्नुपर्दछ, विचार गर्नुपर्दछ। यस्ता प्रकारले भगवान् विष्णुको प्रतिमा स्थापना गर्नुपर्दछ। के गर्नुपर्दछ? भगवान् श्री हरि विष्णुको प्रतिमालाई
स्थापना गर्ने शुद्ध अति पवित्र अरूले नछोइएको आफू शुद्ध व्यक्तिले छोइएको जलले स्नान गराउनु पर्दछ। शङ्ख चक्र गदा धारण गरेको अनि भनेको जो जो त्यो खराब आचरण भएका होइन हुन्छ नि विभिन्न समस्या पापै पापले युक्त भएका त्यस्ता म्लेच्छहरू भनिन्छ नि हाम्रो गौमाताको ती वध गर्नेवाला त्यस्ताले चाहिँ छोएको जलले हामीले भगवान्लाई स्नान नगराउनु अरे यस्ता कुराहरू छन्। अब सम्भव होइन अहिलेको समय अहिलेको स्थिति यी सबै कुरालाई हामीले बुझेका छौँ र बुझेर नै अगाडि बढ्नुपर्छ। शङ्ख चक्र गदा धारण गरेको अनि पीताम्बर वस्त्र पहिराइएको अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको सफा सेतो पलङमा शयन गराउनुपर्छ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणले दही दुध घिउ मह मिश्री आदि मिलाएर बनाइएको पञ्चामृतले स्नान गराएर अर्थात् त्यस्तो पञ्चामृत चढाएर अनि सुगन्धित चन्दन लगाइदिएर धूप दीप नैवेद्यहरूले र राम्रा सेता वास्न आउने फुलहरूले हे पाण्डव यो मन्त्र पढ्नुपर्दछ अरे यो मन्त्र भन्नुपर्दछ। साई तस्त्वम ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादम कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे ऋषिकेश तपाईँ लक्ष्मीका साथ पूजा गरिएर शयन गराइनु भएको छ। हे जनार्दन हे देवेश तपाईँ लक्ष्मी समेत भएर मेरा उप कृपा गर्नुहोस् प्रसन्न हुनुहोस् भनेर यसरी प्रार्थना गर्नुपर्दछ। हे जगन्नाथ तपाईँ सुतेको अवस्थामा चर अचर सहितको सारा जगत नै सुते समान हुन्छ। यस्ता प्रकारले त्यो माथि कहिएको जस्तै गरी श्रीहरि विष्णुको प्रतिमा स्थापना गरेर त्यस्तै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षको चार महिना अर्थात् हरि शयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासको व्रत गर्नुपर्दछ। दिनहुँ प्रातकालमा गरिने सन्ध्या आदि नित्य कर्म गरिसकेर म शुद्ध नियमहरूलाई पालन गर्छु। हे प्रभु मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक पुरा गरिदिनु होस्। यस्ता प्रकारले देवेश विष्णुको प्रार्थना गर्नुपर्छ। प्रार्थना गरेर विनयपूर्वकको शुद्ध मन भएको भएर स्त्री होस् वा पुरुष मेरो भक्त धर्मका लागि मेरो व्रत गर्ने गरोस्। दति हुन गरेर यी नियमहरूलाई पालन गर्ने गर्नु। व्रत आरम्भ गर्ने समयमा विष्णु भगवान्ले पाँच प्रकारको बताउनु भएको छ। पाँच प्रकारका विभिन्न विधि नियमहरू बताइएको छ। भनेको भगवान् श्रीहरि विष्णुको यो शयन व्रत गर्ने समय पाँच प्रकारको बताइएको छ। उपक्रमम चतुर्मास व्रतानाम च नरः शुचौ। मनुष्यले चतुर्मासको व्रत थाल्ने समयको क्रम आषाढमा पर्ने एकादशी वा द्वादशी एकादशीबाट अथवा द्वादशीबाट भएन भने अष्टमीबाट अनि कर्कट साउने संक्रान्तिबाट पनि गर्न सकिन्छ एक गतेबाट। यिनै दिनमा विधिपूर्वक थाल्नु पर्दछ अथवा एकादशी द्वादशी पूर्णिमा अष्टमी यी तिथिमा मनुष्यले चतुर्मासको व्रत थालनी गर्नुपर्दछ। भएन आज हजुरहरूले थाहा पाउनुभयो अब म पूर्णिमाबाट थालनी गर्छु अथवा द्वादशीबाट थालनी गर्छु भन्ने भयो भने पनि थालनी गर्न सकिन्छ। तर पुरा नियम हामीले पालन गर्न सक्दैनौँ भने बिहान स्नान गर्ने कथा हामीले राख्छौँ चतुर्मासको अनुष्ठान हामीले गरिरहेका हुन्छौँ यसमा साथ दिने होइन कथा सुन्ने अनि आफूले सकेका केही दान दक्षिणाका कर्महरू गर्ने त पुरा पुण्यफल हामीले घरमा बसेरै सहज तरिकाले प्राप्त गर्ने यो सु अवसर हामीले हजुरहरूलाई दिनेछौँ। हजुरहरूले अवश्य पनि गर्नुहोला। हामीले भगवान्लाई शयन गराउनेछौँ सुताउनेछौँ पूजा गर्नेछौँ राख्नेछौँ अगाडि बसेर हामीले चार महिनासम्म चतुर्मासमा कथाहरू भन्नेछौँ। भगवान्लाई सुनाएका यी कथाहरूले हजुरहरूले सुनिरहँदाखेरि हजुरहरूका पनि पितृहरू पार हुनुहुनेछ हजुरहरूलाई पनि राम्रो हुनेछ सबैलाई राम्रो हुनेछ। यो मेरो मात्रै होइन मैले म त एउटा निमित्त मात्रै हो हजुरहरू हुनुहुन्छ घर घरमा गर्ने गराउनेवाला। हजुरहरूले हेर्नुहोस् त हजारौँले हेर्नुभएको छ होइन लाखौँले हेर्नुभएको छ लाखौँ हजुरहरू 8-9 लाख सब्सक्राइब गरेर जोडिनु भएको छ। हजुरहरू ठुलो परिवार तपाईँ हामी भएका छौँ त्यसैले हजुरहरू सबैजना जोडिएर आफूले छर छिमेकी इष्टमित्र सबैलाई भनेर
कथा मात्रै भए पनि हजुरहरूले श्रवण गर्नुहोला, सबैले श्रवण गर्नुहोला, हामीले राख्नेछौँ यहाँ, किनभने यस्ता राम्रा राम्रा विधिविधानहरू रहेका छन्। चतुर्मासको व्रत थाल्नुपर्ने कुराहरू हजुरहरूले थाहा पाउनु भएन, भलै कथा सुन्नका लागि एक महिनै पछाडि थाहा पाउनु भयो भने पनि निरन्तर सुनिरहने तपाईँ हाम्रो कल्याण हुन्छ। यहाँ यही कुरो छ, हामीले अरू के गर्न सक्छौँ? केही गर्न सक्दैनौँ। करोडौँ खर्च गरेर धेरै ठुल्ठुला यज्ञहरू लगाउन हामीले कति ठुला ठुला सङ्घर्षहरू गर्नुपर्छ। त्यो धन सम्पत्ति तपाईँ हामी सबैसँग कहाँ छ र? छैन नि। तर कथा सुन्दाखेरि मात्रै त्यो करोडौँ धन सम्पत्तिहरू प्रयोग गरेर गरेको यज्ञभन्दा धेरै ठुलो पुण्य मिल्दछ, यदि श्रद्धा भयो भने मिल्दछ। यहाँ यो विभिन्न कुराहरू छन्। आषाढको शुक्ल पक्षको एकादशीको व्रत बसेर हेराजन चतुर्मासको व्रत थाल्नुपर्दछ, नत्र कुनै पनि प्रकारको यत्नले पनि त्यस वर्षभरिको पाप कटिँदैन है। ल हेर्नुहोस्, यदि हामीले चतुर्मासमा कथाहरू सुनेनौँ, चतुर्मासमा गर्नुपर्ने कर्म गरेनौँ भने त्यो वर्षभरिको पाप हामीलाई लाग्छ, त्यो पाप काटिनेवाला छैन। यदि पाप वर्षभरिको कटाउनु छ भने अब यो चार महिना हामीले एउटा नियमपूर्वक रहनु पर्दछ। हजुरहरू सक्नु भएन, कतिजना विदेशमा हुनुहुन्छ होला, खानपान हरेक कुराहरू विभिन्न कुराहरूलाई नियममा रहन सक्नु भएन, समस्या पऱ्यो भने पनि हजुरहरूले जसले कर्ममा अगाडि बढिराख्नु भएको छ त्यहाँ साथ दिनु, त्यहाँ साथ दियो भने त्यसको पुण्य हजुरहरूलाई अवश्य मिल्छ, नभए पाप कट्नेवाला होइन, झन् थपिँदै जान्छ। जुनसुकै धर्ममा गयो व्यक्तिहरू धर्म परिवर्तन गर्यो भने झन् ठुलो ऊ नरकमा जानुपर्दछ। हामीले सम्पूर्ण चराचर जगतका व्यक्तिहरूले, मनुष्यहरूले, जुनसुकै धर्म लिङ्ग वर्ण आश्रमका व्यक्ति हुन्, सबैले यो चार महिनामा गर्नुपर्ने कर्म गरेनन् भने उनीहरूलाई धेरै ठुलो दोष पाप लाग्छ। यहाँ यही कुरो छ, कुनै पनि प्रकारले त्यो पाप कट्नेवाला छैन, मैले बताएको होइन, यहाँ छ कुरो यही छ। नान्यथा चाब्दिकम पापम, च आब्दिकम भनेको वर्षभरिको पापम विनिहन्ति प्रयत्नतः, यसरी बताइयो। व्रत बस्नका लागि शुक्र वा गुरुको शिशुपन वा अस्तता बाधक हुँदैन। चतुर्मास आयो, शुक्र अस्त भयो, चिन्ता लिन पर्दैन, मजाले हजुरहरूले चतुर्मासमा गर्ने कर्म गर्न सक्नुहुन्छ। गुरु अस्त, शुक्र अस्त, बाल वृद्ध, हामीले त्यसैले बृहस्पति वृद्ध पनि हुनुहुँदैन, धेरै बाल पनि हुनुहुँदैन, शुक्र धेरै वृद्ध पनि हुनुहुँदैन, बाल पनि हुनुहुँदैन है, शुभ काममा नभए विघ्न हुन्छ, काम बन्दैन भन्छौँ, तर चतुर्मासमा हामीले केही पनि हेर्न पर्दैन। तर थाल्ने समय चाहिँ यही हो, फेरि अरू बेला थालेर हुँदैन, कि एकादशीबाटै थाल्नु पर्यो कि द्वादशीबाट, होइन, यदि हामीले गर्न छ भने अब कि त्यस पछाडि पूर्णिमा यहाँ आयो नि अष्टमी, होइन, तर अझै राम्रो चाहिँ एकादशीकै दिनबाट थाल्नु, यसरी बताइएको छ। यस्तै प्रकारले व्रत आरम्भ गर्दा यस महिनामा सूर्यको अखण्डत्व वा खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वको बारेमा विचार्नु पर्दछ। सूर्य खण्डाङ्ग व्यापी अर्थात् मलभाषीय छ भने पनि, यदि तिथि अखण्ड छ भने, महिना अशुद्ध या शुद्ध होस् या नहोस्, कुनै पनि स्त्री पुरुष कसैले पनि यो हामीले चतुर्मासमा गर्नुपर्ने नियम गर्नका लागि कुनै पनि हामीले यताउता हेर्न पर्दैन, सरासर अगाडि बढ्ने। मनुष्य केवल व्रत गर्नाले सारा पापबाट मुक्त हुन्छ। यदि व्रत बस्न सकेन भने कथा सुन्नाले हुन्छ। सङ्क्रान्ति नभएको महिना त अर्थात् क्षय मास त देवकर्म र पितृकर्ममा त्यस्तै अशुद्ध पुरुषोत्तम अथवा मलमास भन्ने गरिन्छ बुझ्ने भाषामा, मलमास पनि बुद्धिमान मनुष्यले त्याग्नु पर्दछ। उहाँ दुई सूर्य सङ्क्रान्तिको बिचमा औँसी नै नपरे त्यो चान्द्र क्षय मास हुन्छ, र दुई सूर्य सङ्क्रान्तिको बिचमा दुई औँसी परे भने वल्लो औँसीदेखि चान्द्र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो जन हरिलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रत गर्दछ त्यस्तो जन मृत्यु पछाडि सूर्यको तेज जस्तो अत्यन्त धप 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 बल्लो हुँदै अत्यन्त प्रकाशमान चहकिलो विमानद्वारा विष्णुलोकमा गएर महाप्रलय नभएसम्म आनन्दपूर्वक निवास गर्न पाउँछ। कति राम्रो कुरा आयो यहाँ। देवता यतने नित्यम मार्जनम जलसेचनम, जो जनले चतुर्मासभरि देवताको मन्दिरमा सधैँ धोई पखाली गर्दछ, देवताको मन्दिरमा गएर साफ गर्दछ, देवताको मन्दिरमा भएका बर्तनहरूलाई माझिदिन्छ, त्यहाँ सरसफाइ गरिदिन्छ, गाईको गोबरले लिपलाप पारिदिन्छ, रङ्गवल्ली रेखी आदि लगाइदिन्छ,
भने हे नरश्रेष्ठ, चतुर्मासभरि जो जनले यी कर्म गर्दछन् नि त उनीहरूलाई त अथाह पुण्य मिल्छ। अल्छी नमानिकन गर्नुपर्दछ यी कर्महरू। चतुर्मास सकिएपछि सावगास अनुसार ब्राह्मण भोजन गराउनु अरे। चतुर्मास सकिएपछि जो जनले यी कर्महरू गर्दछन् उनीहरूले सारा पापहरू कटाउँछन्। सात जन्मसम्म सत्य धर्म गर्नमा नै तत्पर लागि परिरहेको रहने अनि दहीले दुधले घिउले महले त्यस्तै चिनीले पनि हे राजन, चतुर्मासभरि भगवान् विष्णुलाई विधिपूर्वक जसले स्नान गराउँछ त्यो जनले विष्णुको समान रूप पाउँछ। कहिल्यै पनि नसकिने सुख उसले प्राप्त गर्दछ, शान्ति प्राप्त गर्दछ, दुःख दरिद्रता नाश हुन्छ। चतुर्मासमा भगवान्को उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणहरूलाई भूमि दान दिन्छन् अरे। जस्तै अब भूमि हुनेले धेरै ठुल्ठुला धनी धनी व्यक्तिहरूले सम्पत्ति हुनेहरूले गुरु आफ्ना ब्राह्मणलाई भूमिदान पनि दिन्छन् अरे, दिन्थे होइन, अब सक्नेले दिन्छन्। शक्तिअनुसार सुनदान गर्नेले सुनदान गर्नुपर्दछ, सक्नेले गर्छन्। फल हातमा लिएर भगवान्को प्रदक्षिणा गर्नुपर्दछ, यस्ता नियमहरू रहेका छन्। केही पनि सकिएन भने फल त हामीले लिन सक्छौँ नि होइन। यस्तो जनले मानु स्वर्गमा अर्को इन्द्र जस्तै भएर कहिले नाश नहुने सुख भोग्न पाउँछ, विष्णुको लोक प्रशस्त उसले गर्यो। अब यस कुरामा कुनै सन्देह छैन। चतुर्मासमा भगवान् विष्णुलाई नाना प्रकारको नैवेद्यसहित सुनको खिलेको कमल पुरुष चढाउनु पर्दछ। भगवान् र ब्राह्मण दुवैलाई चन्दन अक्षता फुल आदिले जो मनुष्यले पूजा गर्दछ ती व्यक्तिहरूको उद्धार हुन्छ। व्रती मनुष्य चतुर्मासभरि सधैँ पूजा गर्ने व्रती ऊ अत्यन्त सफल भयो। त्यो मृत्यु पछाडि इन्द्रलोकमा गएर अविनाशी सुख भोग गर्न पाउँछ। जो जन यी चार महिनामा चतुर्मासभरि तुलसी पत्रले हरिको पूजा गर्दछन्, श्रीहरि भगवान् नारायणको पूजा गर्दछन् अनि सुवर्णको तुलसी पत्र बनाएर ब्राह्मणलाई दान दिन्छन्, पछि तुलसीको पत्रले पूजा गर्ने र सुवर्णको चाहिँ तुलसीको पत्र बनाएर दान दिने, यस्ता कर्म गर्ने व्यक्तिहरूले त्यो मृत्यु पछाडि सुनको विमानमा बसेर विष्णुलोक गएर त्यहाँ वैष्णवी गतिलाई उसले पाउँछ, वैष्णवी गति पाउँछ। अनि जो मनुष्य भगवान्लाई गुगुल कुमकुमको धूप देव आदि अर्पण गर्दछ त्यो जन श्रीमान अर्थात् ऐश्वर्यवान सौभाग्यवान भाग्यमानी भएर सुख भोग भोग्न पाउँछ, यही जुनीमा पाउँछ। समाप्तिमा धूप दीप गर्न पर्दछ, विशेष प्रकारको निराजन दीप पनि अर्पण गर्नुपर्दछ। पिपलको अथवा भगवान् विष्णुको कार्तिकभरि नै पुष्पाञ्जलिपूर्वक प्रदक्षिणा गर्नुपर्दछ, विशेष गरेर नमस्कार ढोक गर्नुपर्दछ। पाउको अन्तमा पाउ राखेर एउटा पाउको टुप्पोमा अर्को पाउको फेद राखेर अनि पाइला सारेर अर्थात् हात जोडेर स्तुति गरेर अनि हृदयमा ध्यान गरेर यसरी चार प्रकारको प्रदक्षिणा हुन्छ। जो जनले चतुर्मासभरि ब्राह्मणको वा मन्दिरको आँगनमा साँझको दियो बाल्ने गर्दछ, कोही ब्राह्मणहरूले आफूले साँझको दियो बाल्दैछन् भने त्यहाँनिर आफूले सहयोग गर्नु अरे, त्यो आफूले घरमा बाले बराबरको पुण्य मिल्दछ। कसैले ब्राह्मणको घरमा बाल्दैछन्, कहीँ मन्दिरमा बाल्दैछन् भने त्यहाँ सहयोग गर्नु अरे। समाप्तिमा वस्त्र तेल र सुनसहित दियो दान गर्नुपर्दछ। हामीले पनि सकिएछ भने हजुरहरू समक्षमा कार्तिकमा दीप बाल्नेछौँ, अखण्ड दीप बाल्ने छौँ हजुरहरू सबैको कल्याणका लागि, सबैलाई उद्धार होस्, सबैका पितृहरू चाहिँ पार हुन्। ओम टिभी नेपाल परिवारमा धेरैजनाको आस्था छ, जोडिनु भएको छ, विश्वास गर्नुभएको छ लाखौँले, त्यसैले हजुरहरू सबैलाई राम्रो होस् भनेर हामीले त्यतिखेर पनि शुभ कर्म गर्नेछौँ। हजुरहरूले चिन्तै लिन पर्दैन, भए जति हामीले कर्म गर्नेछौँ। जो जन भगवान्लाई पङ्खा हम्कन्छ त्यो जन यस लोकमा तपस्वी हुन्छ र परलोकमा विमानमा बस्ने गन्धर्व अप्सराहरूले सेवीएको देवता हुन्छ। विष्णु पादोदकम यस्तो पिबेत कृत्सात समुच्यते। अनि जो जन चतुर्मासभरि विष्णुको चरणदक पिउँछ त्यो जन कष्टबाट छुट्दछ, मृत्यु पछाडि विष्णु लोकलाई प्राप्त गर्दछ, फेरि त्यो जन यस संसारमा जन्मन पर्दैन। जो जन चतुर्मासभरि विष्णुको मन्दिरमा बसेर तिनै काल प्रातः मध्याह साँझमा 108 पल्ट गायत्री मन्त्र जप गर्दछ अथवा गुरु मन्त्र जप गर्दछ, ल यहाँ धेरै राम्रा राम्रा कुराहरू आए, गायत्री मन्त्र गुरु मन्त्र हामीले लिएका छौँ भने त्यो मन्त्रको जाप गर्ने, तर हामीले यहाँ बुझ्नुपर्ने धेरै कुराहरू हुन्छन्। उनीहरूलाई कुनै पापले पनि छुँदैन। चतुर्मासभरि जो जनले चाहिँ जपमाला पुस्तक पद्म कमल कमण्डलु धारण गरेर चार मुखवाली गायत्री
जप गर्ने वैदिक ब्राह्मणलाई दान गर्दछन् अथवा ब्राह्मणको मुखमा सधैँ ती गायत्रीले वास गर्दछिन्। यहाँ यस्तै प्रकारका कुराहरू जस्तै जसले नित्य गायत्री जप्दछन् नि ती ब्राह्मणका मुखमा साक्षात भगवान् गायत्री आएर बस्नुहुन्छ, भगवती आएर बस्नुहुन्छ र सद्बुद्धि प्रदान गर्नुहुन्छ। जो जनले चतुर्मासभरि गायत्रीको मन्त्र जप्दछ, चतुर्मासभरि भगवान्का सत्सङ्गहरू गराउँछन्, ती ब्राह्मणहरूले चतुर्मासभरि भगवान्का गुणानुवाद गाउँछन् भने साक्षात ती गुणानुवाद गाउनेका मुखमा गायत्री माता बस्नुहुन्छ र त्यहाँबाट निस्केका वाणीले सारा व्यक्तिहरूलाई दुःख पीर व्यथा हरण गरिदिन्छ। जुन जन चतुर्मासभरि गायत्रीको मन्त्र जाप गर्दछ तुरुन्तै ऊ पवित्र हुन्छ, अत्यन्त त्यो जन सरासर पछि अन्त्यमा विष्णुलोकमा जाने हुन्छ। चतुर्मासमा यसको उद्यापन गर्दा तलको श्लोक पढ्दै शास्त्रीय पुस्तकहरूको दान गर्ने कुराहरू यहाँनिर बताइएको छ। सर्व विद्या समम शान्ति करणम ललिताक्षरम पुस्तकम सम्प्रयत छामी प्रीता भवतु भारती, समस्त विद्या समान मनमा शान्ति राख्ने सुन्दर सुनिरहँ जस्ता अक्षरहरू भएको पुस्तकमा दान गर्दछु भनेर आफूले दान गर्नु अरे नि। अन्तिममा दानको प्रभावले भारती मेरा उपर प्रसन्न हौन्, भारती भनेको उनी भगवती सरस्वती। चतुर्मासभरि सधैँ पुराण वा धर्मशास्त्र सुन्ने गर्नुपर्दछ, यस कामले पुण्यवान भएका मनुष्य पछि गएर धनी हुन्छन्। हातमा धन टिक्ने सह हुने, त्यसैले त हामीले नित्य कथा सुन्नुपर्दछ, हाम्रो जीवन पनि परिवर्तन हुन्छ। कतिजनाले भन्नुहुन्छ नि हजुरको कथा सुनेर मेरो जीवन परिवर्तन भयो भनेर, हो कथाले हामीलाई यसरी परिवर्तन गराउँछ। विभिन्न कुलतमा फँसेका व्यक्तिहरूको पनि आज उद्धार भएको छ विभिन्न ठाउँमा, त्यसैले हामीले श्रद्धा राख्नुपर्छ, सुन्ने बानी चाहिँ बसाल्नुपर्छ, हाम्रो नराम्रो बानी पनि हटेर जान्छ। सुखभोगी सधैँ साँचो बोलेर शुद्ध पवित्र रहने हुन्छ व्यक्तिहरू, अनि धेरै कुरो जान्ने पनि हुन्छन्। कथा सुनिराख्यो भने लोकमा प्रसिद्धि उनीहरूले पाउँछन्, शिष्य समूहले युक्त भएका अत्यन्त धर्मात्मा गुरुहरूले व्यक्तिहरूको उद्धार अवश्य गर्दै जान्छन्। चतुर्मासको अन्तमा शास्त्र पुराण सुनाउनेलाई, जसले कथा सुनाउनुहुन्छ नि चतुर्मासको, ती सुनाउनेलाई पिताम्बरको वासामा बेरेर सुनसहित पारेर पुस्तकको दान गर्ने व्यक्तिहरू लाई अथाह पुण्य मिल्छ। अरे यहाँ यही कुरा आयो, मलाई त जस्तो छ यहाँ त्यही हजुरहरूलाई नछुटाइ सुनाउने हो। चतुर्मासभरि भगवान् सामसदा शिवजीको ल कुरा यहाँनिर आयो। अब हेर्नुहोस्, मैले भने नि यहाँ म बताउँछु अहिले, चतुर्मासभरि भगवान् शिवजीको या विष्णुको कीर्तन र व्रत त गर्नै पर्दछ। अब यी दुईवटा अवसर हामीले यसपालि पाउँदैछौँ, किन भन्दा श्री शिव महापुराण पनि हजुरहरू समक्षमा राख्नेछौँ, भगवान् श्री महादेवको पनि आराधना हुनेछ, अनि हामीले भगवान् श्री हरि विष्णुको उनी भगवान् श्री कृष्णको लीला महिमाले ओतप्रोत भएको श्रीमद् भागवत कथा पनि श्रवण गराउनेछौँ। यो दुवै पुण्य हरिहरको सङ्गम हामीले बनाएर हजुरहरूलाई यो चाहिँ फल प्रदान गर्दैछौँ। यो पुण्य लिने इच्छुकहरूले अवश्य नछुटाउनु होला, म यही कुरो भन्दछु, किनभने यहाँ यही कुरा आयो, भगवान् श्री हरि विष्णु अथवा शिवजीको व्रत गर्नै पर्दछ। समाप्तिमा तिथि देवताका स्वर्ण प्रतिमा दान गर्नुपर्छ। अरे शिवको प्रतिमा बनाउँदा पाँच टाउका मुख भएको साँडेमाथि चढेको, प्रत्येक टाउकामा तिन तिन आँखा भएको, खोपडी भिक्षापात्र त्रिशूल खटुवाङ्ग नामको बन्चरो लिएको, जटामा आधा चन्द्रमा रहेको बनाउनु पर्दछ र ब्राह्मणलाई दान दिनुपर्दछ। यस्ता कुरा रहेका छन्। दान दिँदा भन्नुपर्दछ, हे हे शिवजी, जसरी तपाईँले देवताहरूका लागि अमृत छोडेर आफूले हलाहल विष पिउनु भयो नि, हेर्नुहोस् भगवान् शिवजी जस्तो महान ल अरूलाई चाहिँ अमृत दिनुभयो, आफूले विष पिउनु भयो, यो कसैले सक्छ होला? सक्दैन। पहिले आफूले पहिले अमृत खान खोज्छन्, आफूले पहिले खान खोज्छन्, अरूलाई कहाँ दिन खोज्छन् र? तर भगवान् शिवजीले आफूले विष खाएर अरूलाई अमृत दिनुभयो, त्यसैले त भगवान् शिवजीको आराधना गर्नुपर्दछ, यो पावन समयमा उहाँको सेवा गर्नुपर्दछ, यहाँ यसरी बताइएको छ। अनि त्यसै गरी लोकको कल्याणका लागि एकै बाणले दानवहरूका त्रिपुरलाई डराइबक्सियो, हे देवताहरूका पनि देवता, तपाईँको रूप दान गरेर म धेरै पुण्यवान भएको छु, सारा पापरूपी दोषबाट मुक्त भएको छु र गुणको खानी बनेको छु, त्यसकारण तपाईँ मलाई शरणमा लिनुहोस् प्रभु, म हजुरको शरणमा आएको छु भनेर भगवान् शिवजीको शरणमा जानु अरे। यहाँ यही कुरो बताइयो, मलाई शरण दिनुहोस्, मलाई
मेरो ऊपर प्रसन्न भइदिनुहोस् भनेर भगवान शिवजीको आराधना गर्नेहरूले यसरी भन्नुपर्दछ। पूजादि नित्य क्रिया सकेर जनार्दन भगवानलाई सूर्यमण्डलको बिचमा रहेको सम्झनुपर्छ अरे। यदि भगवान श्रीहरि विष्णुको प्रतिमा दान गर्दैछौँ भने भगवान श्रीहरि जनार्दन सूर्यमण्डलको बिचमा रहेको सम्झनुपर्दछ अनि अर्घ्य निवेदन गर्नुपर्दछ, अर्घ्य दिनु अनि चतुर्मासको अन्तमा व्रत समाप्ति भएपछि ब्राह्मणलाई रातो वस्त्रले त्यो भगवान श्रीहरि विष्णुको जुन सुनको प्रतिमा छ अथवा के को प्रतिमा बनाउनु भएको छ, चाँदीको सक्ने चाँदीको बनाउनु होला अथवा के को सक्नुहुन्छ त्यहीको चाहिँ प्रतिमालाई रातो वस्त्रमा बेरेर गाई दानसहित त्यो दिन सकिन्छ दान। यसो गर्नाले गर्नेको आयु बढ्दछ अरे, आरोग्यता बढ्दछ, सन्तानमा राम्रो हुन्छ, कीर्ति बढ्दछ, धन बल ऐश्वर्य बढ्दछ। जो जनले चतुर्मासभरि नियममा रहेर व्यारितिसहित या व्यारिति रहितको गायत्रीको मन्त्रले दिनदिनै भक्तिपूर्वक तिलले हवन गर्दछ भने व्रत सकिएपछि 108 वटा 28 वटा भए पनि तिल भरिएका पात्र विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ। त त्यसो गर्ने व्यक्ति आफ्नो बाणी मन शरीरले गरिएका समस्त सञ्चित पापहरूबाट छुट्दछ, उसलाई रोगहरूले पिरोल्दैन, उत्तम सन्तान लाभ पनि गर्दछन् त्यस्ता व्यक्तिहरूले। दान गरेपछि हात जोडेर भन्नुपर्दछ, देव देव जगन्नाथ वाञ्छितार्थ फल प्रद तिल पात्रम प्रदास्यामि तेन पापम व्यपोहतु। हे देव हे देव, चाहेको वस्तु फल दिनेवाला हुनुहुन्छ, हजुर दिनेवाला हुनुहुन्छ, हे जगन्नाथ म तिल पूर्ण पात्र दान गर्दछु, त्यसो पुण्यले मेरो पाप नष्ट होस्। जो जनले चतुर्मासभरि आलस्य रहित भएर अन्नको होम गर्दछ उसले समाप्तिमा वस्त्र सुन सहितको घृतकुम्भ घिउ भरिएको घडा दान गर्नुपर्छ। त्यस व्रतले सधैँ निरोगी व्यक्तिहरू हुन्छन्, चेहरा अत्यन्त चहकिलो हुँदै आउँछ, उनीहरूमा सुन्दरता बढ्दै जान्छ, सन्तान सौभाग्य सम्पत्ति उनीहरूलाई प्राप्ति हुँदै जान्छ। स्वतः उनीहरूका शत्रुहरू छन् भने पनि आफै यी नाश हुँदै जान्छन्, केही गर्नै पर्दैन। यी विधिहरू गर्नुपर्छ, चतुर्मासमा गर्ने विधिहरू ब्रह्माको समान पूज्य हुन्छन्। जो जन चतुर्मासभरि पिपलको सेवा गर्दछ त्यो सारा पापबाट मुक्त हुन्छ, त्यसपछि त्यो विष्णुको परम भक्त बन्दछ अनि व्रतको समाप्तिमा ब्राह्मणलाई सुनको प्रतिमासहित वस्त्र दान गर्नुपर्दछ। जो जनले यस प्रकारको नियम गर्दछ त्यसले जीवनमा रोग कस्तो हुन्छ जान्दैन। जो जन विष्णुलाई अत्यन्त प्रिय लाग्ने कल्याणकारी तुलसीको पात वा माला चतुर्मासभरि धारण गर्दछ, तुलसी माला नि, यस्ता तुलसी मालाहरू हुन्छन्, यस्ता मालाहरू व्यक्तिहरूले धारण गर्दछन् भने उनीहरू सारा पापबाट छुट्दछन्, मृत्यु पछाडि पनि विष्णुको लोकमा ऊ बस्न पाउँछ। हे युधिष्ठिर, चतुर्मासका अन्तमा विष्णुलाई खुसी राख्नका लागि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। हे राजेन्द्र, दुई ऋतु अर्थात् ऋषिकेश हरि सुत्नु भएको 4 महिना चतुर्मासमा अमृतबाट उत्पन्न भएको दुर्वालाई लक्ष्मीका नाथलाई प्रसन्नताका लागि हे दुर्वे तिमी अमृतबाट उत्पन्न भएकी हौ, सुर असुर अर्थात् देवता दानव सबैले पुजिएकी छौ, मलाई सौभाग्य सन्तान दिएर तुरुन्तै आफ्नो सफल काम गर्नेवाला हौ भन्ने यस मन्त्रले जो शुद्ध आत्मा भएको जन सधैँ बिहान बिहान आफू शिरमा धारण गर्दछ भने दुबोलाई धारण गर्दछ भने हे कुरुश्रेष्ठ युधिष्ठिर, व्रत समाप्त भएपछि सुनै सुनले बनिएको टुप्पो फेद सबै पातसहितको सिङ्गो दुबो बनाएर दक्षिणासहितको नयाँ वस्त्रसहित सम्पन्न पारेर ब्राह्मणलाई आफूले दान गर्दछ भने जसरी यहाँ बताइएको जसरी तिमी आफ्ना शाखा प्रशाखा आगा बिगाले पृथ्वी तलमा फैल्यौ नि हे दुबो, त्यस्तै प्रकारले मेरा सन्ततिहरू पनि फैल्यौन् भन्ने यो भावले दान गर्नुपर्दछ अरे। यसरी दान गर्नाले व्यक्तिहरूको उद्धार हुन्छ। जो जन अल्छिनामा कन्या चतुर्मासमा यस्तो व्रत गर्नै पर्दछ भनेर गर्दछ उसलाई न त कहिले दुःख नै हुन्छ न कहिले उसलाई रोग शोक नै लाग्दछ। यदि रोग लागे तापनि उसमा शमन गर्ने क्षमता हुन्छ, शक्ति हुन्छ र उसको उद्धार हुँदै जान्छ। यस्ता कुराहरू रहेका छन् र त्यस्ता व्यक्तिहरूलाई कहिले पनि अशुभ हुँदैन, त्यो जन उसका सारा पापबाट मुक्त हुन्छ। त्यस्तै यस लोकमा सारा सुख भोगेर अन्तमा स्वर्ग लोकमा जान्छ, भगवानको धाममा जान्छ। जो जन चतुर्मासभरि देवताको केशवको भगवान हरिको भगवान शिवजीको सधैँभरि कीर्तन गरिरहन्छन् त्यस्ता जनले चतुर्मासभरि जागरण गरेको फल पाउँछ। उस व्रतीले व्रत सकिएपछि राम्रो बज्ने घण्ट भगवानलाई चढाउनु अरे, प्रार्थना गर्नु अरे, हे प्रभु मैले गुरुको आज्ञाले, किनभने हामीले आफ्ना गुरुहरू मानेका हुन्छौँ, गुरु परम्परा सबैको हुन्छ, आफ्ना गुरुको आज्ञाले आज्ञा मैले मानेर जो अध्ययन गरेको छु अथवा मैले मानेको छैन कहिले काहीँ, गुरुको
आदेश चल्छ अरे, गुरुको आदेश मैले मानेको छैन र त्यो दोष मलाई लागेको छ भने पनि यो दोष नाश होस् है भनेर यस्ता प्रकारले हामीले शुभ कर्म गर्नुपर्दछ। हे सरस्वती, हे जगत की स्वामिनी, हे जगतको जडता हराउने वाली, जगतको जडलाई हराउने वाली विष्णु रुद्र आदिले पनि सधैँ स्तुति गरिने तिमी साक्षात ब्रह्माजीकी स्त्री हौ। त्यसकारण हे वरानने, अनाध्यायमा अध्ययन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनुहोस्। बाणी भएर सारा लोकलाई नै पवित्र पार्ने तपाईँ यस घण्टको ध्वनिले प्रसन्न हुनुहोस् भन्नुपर्दछ अरे। जो मनुष्य चतुर्मास भरि भक्तिपूर्वक ब्राह्मणलाई मेरै रूपको सम्झँदै भन्नुहुन्छ भगवान् श्रीकृष्ण के भन्नुहुन्छ, मेरै रूप हो है ब्राह्मण भनेको, गुरु भनेका मेरै रूप हुन् है भनेर गुरुको आज्ञालाई मान्दछ जो व्यक्तिले भनेदेखि उसले मेरो कृपाद्वारा वैकुण्ठ धामलाई प्राप्त गर्दछ। पाद प्रक्षालन गर्छन् अरे, अब परम्परा थियो नि, अब आजभोलि त व्यक्तिहरूले विभिन्न कुराहरू बोल्छन्, आफूले मानेका गुरुलाई भगवान् भन्नुहुन्छ मेरै रूपको सम्झिँदै पाद प्रक्षालन गरेर चरणोदक आफूले चाहिँ ग्रहण गर्दछ भने त्यो जनले मन वचन शरीरले गरेका पापहरूदेखि उमुक्त हुन्छ। त्यस्तो जन कहिले पनि रोग व्याधिले दुःख पाउँदैन, उसको धन आयु पनि बढ्दछ। व्रत सकिएपछि वैदिक ब्राह्मणलाई एक जोडा गाई दान अथवा कुनै पनि दुहुनी गाई कुनै पनि वस्त्रहरू दान गर्न सकिन्छ। ब्राह्मणम वन्दते यस्तु सर्वदेव, यहाँ बताइयो जो जन चतुर्मासभरि दिनहुँ सारा देवताहरूलाई समान मानिएको ब्राह्मणलाई ढोग्दछ त्यो जन सधैँ कृतकृत्य हुन्छ। ब्राह्मणको दर्शन गर्नु अरे चतुर्मासभरि अक्षय फल उसलाई मिल्दछ। तर ब्राह्मण र सत ब्राह्मणमा फरक छ। सत ब्राह्मण हामीले चिन्न पर्दछ होइन, हामीले ब्राह्मण त तपाईँ हामी सबै हौ नि, तर सत ब्राह्मण वेद पढेको ब्राह्मण हरि ओम गणानन्तु वा गणपति गुंहवामहे, प्रियाणन्तु वा प्रियपति गुंहवामहे, निधिनान्तु वा निधिपति गुंहवामहे, बसो मम आहम जानि गरधम त्वमदासि गरधम, यस्ता वेदका मन्त्रहरू इखेतु वा होइन, वेदका यस्ता मन्त्रहरू जसले सही शुद्ध उच्चारण गरेर पुरा पढेका छन्, 40 अध्याय वेद जसले पढेका छन् र जो सही शुद्ध आचरणमा रहेका छन् ती शुद्ध ब्राह्मण हुन्। र अशुद्ध पढ्ने होइन, अशुद्ध त तपाईँ हामी सबै समान त भयौँ नि, फेरि अशुद्ध पढेको छ, लापरवाही कर्म गरिदिएको छ, जजमान कहाँ गएर विभिन्न कर्महरू गरेको छ भने त्यो त तपाईँ हामी समान भए तिनीहरू हामीले यसरी बुझ्नुपर्दछ। त्यसैले सत ब्राह्मणलाई हामीले के गर्नुपर्दछ, जहिले पनि मान्नुपर्दछ। हाम्रो घरमा गुरुहरू आउनुहुन्छ कर्मकाण्ड गराउनका लागि, हामीले जहिले पनि पूजा गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ, गुरुजी भन्नुपर्छ। ल हेर्नुहोस्, किनभने त्यतिखेर हाम्रो घरमा कोही नवरन गराउन आउनुहोला, कोही श्राद्ध गराउन आउनुहोला, कोही कुनै न कुनै शिरादान लिन आउनुहोला, कुनै न कुनै हिसाबमा आउनुहोला, उहाँको शरीरमा साक्षात भगवान् निवास गर्नुभएको हुन्छ। त्यसैले हामीले परैबाट गुरु भनेर नमस्कार किन गरेको त, शरीरलाई गरे हो र भगवान् साक्षात म रहन्छु सद् ब्राह्मणको हृदयमा भगवान् भन्नुहुन्छ नि। त्यसैले हामीले यस्ता कुराहरू रहेका छन्। नित्य बिहान बेलुका जसले सन्ध्या जप गर्नुहुन्छ उहाँ सत् ब्राह्मण गुरु हुनुहुन्छ। यस्ता कुराहरू रहेका छन्, धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरू। चतुर्मासभरि कैली गाईलाई छोएर सधैँ ढोग्ने व्यक्ति असाध्यै धनी हुन्छ अरे। गाईको सेवा जसले गर्छ चतुर्मासभरि ऊ अत्यन्त धनी भन्न पाउँछ पछि गएर। गुरुको सेवा गर्ने, गाईको सेवा गर्ने, साधु सन्त ब्राह्मणको सेवा गर्ने, सद्ब्राह्मणको ती व्यक्तिहरू कहिले पनि पतन हुनु पर्दैन। चतुर्मासभरि केही न केही दान गरिरहन्छ भने त्यस्ता व्यक्तिहरूका सारा सङ्कट नाश हुन्छ र अन्तिममा उभाग्यमा अनि हुन पाउँछन्। जो जनले चतुर्मासभरि सूर्यलाई श्री गणेशलाई भक्तिपूर्वक नमस्कार मात्रै गर्दछ भने पनि उसको आयु बढ्दछ, ऐश्वर्य बढ्दछ, कान्ति बढ्दछ, विघ्नराज श्री गणेशका कृपाले चिताइएको फल प्राप्त गर्ने हुन्छ, यसमा कुनै पनि संशय छैन। यस्ता प्रकारका कुराहरू रहेका छन् प्यारो भक्त भागवत। सूर्यलाई जसले नित्य जल अर्पण गर्दछ ती व्यक्तिहरूलाई पनि आयु आरोग्यता प्राप्ति हुन्छ, यसरी यहाँ बताइएको छ। चतुर्मासमा भगवान् शिवजीलाई प्रसन्न बनाउनका लागि जो जो कर्म गरिन्छ त्यसले साक्षात भगवान् श्रीहरि विष्णु पनि प्रसन्न बन्नुहुन्छ। व्रत समाप्तिमा चाँदी दान गर्नाले व्यक्तिहरूको उद्धार हुन्छ, यस्तै कुराहरू यहाँ रहेका छन्। यसकारण शान्ति दिने, पुष्टि दिने, तुष्टि दिने र भुक्ति दिने, मुक्ति दिने यो चतुर्मासको व्रत हो।
भले ही व्रत बस्न सकिएन तर गर्नुपर्ने कर्म हामीले छोड्नु हुँदैन। यहाँ यही कुरा रहेको छ, अक्षयम सुखम आप्नोति धनम च धन दोपमम। अथवा जो छन् ऋषिकेश सुतेको समयमा चतुर्मासमा आफ्नो सावगास अनुसार छोडा वस्त्र एकमाना तिलका साथमा व्यक्तिले दान दिन्छ, गरिब गुरुबाको सेवा गर्छ चतुर्मासभरि, कोही खान पाइरहेका छैनन्, लाउन पाइरहेका छैनन्, त्यस्ता व्यक्तिहरूको उद्धार गर्छ भने त्यसले अक्षय पूर्ण फल प्राप्त गर्दछ। चतुर्मासभरि सुन चाँदी तामा दान दिने व्यक्तिहरूको पनि उद्धार हुन्छ। ओम विष्णु प्रियताम भन्दै हामीले भगवान् श्री हरि विष्णुको पूजा गरेर भगवान् प्रसन्न रहनुहोस् भनेर हामीले दान गर्न पर्दछ। सैया दान गर्न सकिन्छ, उसले अविनाशी सुख पाउँछ, उसले कुबेरको समान धन प्राप्त गर्दछ। मनुष्यले वर्षका चतुर्मासमा सधैँभरि गोपी चन्दनको दान गर्नुपर्दछ अरे सकिन्जेलसम्म। त्यसका उपर श्रीपति भगवान् सन्तुष्ट हुनुहुन्छ, मुक्ति दिनुहुन्छ। देवताहरूको अङ्गमा लागेको जो कुङ्कुमादि विलेपन हो त्यो गोपिनीहरूको जल क्रीडामा पखालिएर गिरेको चन्दन मिलेको द्वारावतीको माटो नै गोपी चन्दन हो, यस्ता प्रकारले बताइएको छ। व्रतको समाप्तिमा एक तोला कल्याणकारी गोपी चन्दन कसैले दान गर्दछ भने ती व्यक्तिहरूले मलाई प्राप्त गर्दछ भगवान् भन्नुहुन्छ। दक्षिणाका साथ चिनी सक्खर भए पनि अथवा उखुको रसबाट बनेको चिनी अमृतको कला अंश नै मानिन्छ। चिनी होइन सक्खर भनेर हामीले भन्ने गर्छौँ, चिनीमा त विभिन्न केमिकलका कुराहरू आएका छन्, सक्खरका कुराहरू छन्, सर्करा भनिन्छ। तस्य आदानेन सन्तुष्टो भानुर दिशति वाञ्छितम्। त्यस्तो त्यो सक्खर दानले सन्तुष्ट भएको चाहिँ व्यक्तिले दिएको आशीर्वाद सधैँभरि लाग्दछ। गुणदानका कुराहरू यहाँनिर यसरी बताइएको छ। उद्यापनका लागि तामाका पात्र बनाउनु पर्दछ अरे, धनको लोभ नगरिकन प्रत्येक पात्रमा आठ आठ पला बिसौली को त्यो तामाको पात्र हुनुपर्दछ, र नसके पनि चार चार पालाको भए पनि बनाउनु अरे, सके त अझै धेरै बनाए पनि हो। अनि त्यसमा सखर दक्षिणाले भरेर त्यो पात्रलाई वस्त्रले बेरेर दान दिनुपर्दछ। पाथी धानका साथमा ब्राह्मणलाई दान दिनुपर्दछ, सत् ब्राह्मणलाई दान दिनुपर्दछ, यस्ता कुराहरू रहेका छन्। सूर्य नारायणलाई प्रसन्न बनाउँछन् त्यस्ता व्यक्तिहरूले, रोग नाश हुन्छ, समस्त उनीहरूको शरीर पुष्टि भएर आउँछ, कीर्ति बढ्दै जान्छ, सुन्दरता बढ्दै जान्छ, यस्ता कुरा छन्। सबै प्रकारको इच्छा व्यक्तिहरूको परिपूर्ति हुँदै जान्छ, आयु बढ्दछ। यसकारण भगवान् भन्नुहुन्छ मलाई पनि यसको दानले सधैँ कीर्ति प्राप्त होस् भनेर हामीले भन्नुपर्दछ अरे दान गरेपछि। यस्ता प्रकारले जो जनले व्रत गर्दछ अथवा व्रत बस्न नसक्नेले दान गर्दछ, कथा सुन्दछ, त्यस्ता व्यक्तिहरूको दैले पनि उद्धार हुन्छ। उसले राजा को इच्छा गरे राजाको चाहिँ पद प्राप्त गर्दछ भन्नेको यस्ता कुराहरू रहेका छन्। हामीले पछिको कुराहरू हुन् यी। धनको इच्छा गर्नेले धन पाउँछ, कामना जे छ उसले त्यही पाउँछ, किनभने जस्तो कर्म गरेको छ त्यस्तै फल उसले प्राप्त गर्ने हो। त्योभन्दा धेरै पनि पाइँदैन, त्योभन्दा थोरै पनि पाइँदैन, हामीले गर्दा पनि हुँदैन, हामीले नगर्दा पनि हुँदैन। त हामीले यसरी बुझ्नुपर्छ, हामीले चाहेर हुने कुरा होइन, भगवान् ईश्वरले जे चाहनु भएको छ त्यो हुने हो। दान गरिसकेपछि प्रार्थनामा जुन चाहिँ आफूलाई प्रिय छ नि त्यो वस्तु हामीले त्यागेका छौँ नि, हो त्यागेको वस्तु हामीले गुरुहरूलाई दान गर्नु अरे। जस्तै कतिले के व्रत लिनुहुन्छ, कतिले म चप्पल लाउँदिनँ, कतिले म यो खाँदिनँ चतुर्मासभरि, हो यही आफूले जुटाएर दान दिनु अरे। र त्यसबाट नै हाम्रो कल्याण हुन्छ। उद्यापन गर्दा यहाँनिर यी कुराहरू बताइएको छ। दक्षिणासहित ब्राह्मणलाई दान दिनुपर्दछ, त्यो जन 100 वर्षसम्मको आयुको भएर बाँच्यो भने पनि उसले सुखै पाउँछ, आफूले चिताएको फल पाउँछ, मृत्यु पछाडि उसले स्वर्ग गतिलाई प्राप्त गर्दछ। चतुर्मासभरि दिनहुँ क्षीर कुम्भ दुधले भरिएको घडा कसैले दान दिन्छ भने पनि ती व्यक्तिको पनि उद्धार हुन्छ, यस्ता कुराहरू यहाँ रहेका छन्। व्रतको समाप्तिमा स्त्री सहितका ब्राह्मणले ब्राह्मण दम्पतिलाई सुन्दर चमेलीको फुलहरूले पूजा गर्नुपर्दछ अरे। ब्राह्मण दम्पतिको पूजा गरेर जसले चतुर्मासमा कर्म गर्दछ त्यस्ता व्यक्तिहरूको उद्धार हुन्छ। ब्रह्मा विष्णु महेश शिवको रूप नै सत ब्राह्मणको रूप हो, त्यसैले सत ब्राह्मणको सेवा आराधना पूजाबाट पनि व्यक्तिहरूको उद्धार हुन्छ। त्यसैले चतुर्मासमा गुरुको सेवा गर्नुपर्दछ भन्ने कुराहरू पनि छन्। प्यारो भक्त भागवत, अब यहाँ त जस्तो छ हामीले त्यही कुरा हजुरहरूलाई बताउने हो। र अब पानका कुराहरू, पानदानका कुराहरू पनि छन्। कसैले पान दान गर्छन्, इलाइची जाई पत्री आदि मिसाएर यसको पनि धेरै ठुलो महत्त्व रहेको छ। पानका कुराहरू रहेका छन्,
देवी मे प्रियन्ताम, देवी मेरा ऊपर प्रसन्न हुनुहोस् भनेर श्रद्धाका साथमा देवीको आराधना गर्ने व्यक्तिहरूको पनि उद्धार हुन्छ। यस्ता कुराहरू यहाँनिर बताइएको छ। बुद्धिमान व्यक्तिले शुभ कर्म जहिले पनि गर्नुपर्छ। शिवसहितको प्रतिमालाई पञ्चोपचारले पूजा गरेर वासुसहितको गाई दानका विधिहरू रहेका छन् यहाँनिर, त्यस्ता व्यक्तिहरूको उद्धार हुन्छ। अब मिठाई दानका कुराहरू नि, राम्रा राम्रा रसिला गुलिया मिठाईहरू कसैले दान गर्दछ सत् आफ्ना गुरुहरूलाई भने ती व्यक्तिहरूको पनि उद्धार हुन्छ। सौभाग्यम पूर्णम आयुष्यम सन्ततिश्चा नपाइनी सम्पतिश्चा क्षया कीर्तिर जायते व्रत वैभवात्, यसरी बताइएको छ। यस व्रतका प्रभावले सौभाग्य आयु आरोग्यता परम्परा नटुट्ने सन्तान कहिले पनि नाश नहुने सम्पत्ति व्यक्तिहरूले प्राप्त गर्दछन्। यहाँ यसरी बताइयो, धेरै वर्षसम्म व्यक्तिहरूले सुख भोग्न पाउँछन्, आनन्द भोग्न पाउँछन्। व्रतको समाप्तिमा चाँदीको फल बनाएर दुई जातिलाई दान दिन सक्दछन्। अब सुन नसक्नेले चाँदी, अब त्यो पनि नसक्नेले त्यही प्रकारका फलहरू, यहाँ यही कुरा बताइएको छ। फलमूलहरू स सौभाग्यम परम प्राप्य गन्धर्व पदमाप्नुयात् वासुदेवे प्रसुप्ते च चतुर्मास्य मतन्द्रितः नित्यं वामानु दृश्य, यहाँ बताइयो। त्यसरी पुष्प व्रत जस्तै पुष्पदान यस्ता कुराहरू पनि रहेका छन्। पुष्प व्रत गर्नेले गन्धर्व लोकलाई प्राप्त गर्दछन्। जस्तै आफूले जे कर्म गर्यो नि त्यही प्रकारको लोकलाई हामीले प्राप्त गर्ने हो। अनि अब यहाँनिर हामीले सक्नेले अब भूमिदानहरू यही कुराहरू आएका छन्। असक्तौ भूमिदाने तु धनम धेनुम, जस्तै कोही अशक्त छन् जसले बस्ने ठाउँ पाएका छैनन्, आफूसँग धेरै धन छ, ती व्यक्तिहरूलाई बस्ने ठाउँ आफूले दियो भने पनि व्यक्तिहरूको धेरै ठुलो कल्याण हुन्छ र आफ्नो पनि उद्धार हुन्छ। यस्ता कुराहरू यहाँनिर बताइएको छ। अक्षय पुण्य प्राप्त गरिन्छ अरे, नक्षय इति अक्षय, कहिले पनि नाश हुँदैन नि पुण्य। आरोग्यम सौख्यम अतुलम रूपम सम्पत्तिमेव छ, त्यस्ता व्यक्तिहरू शुभ कर्म गर्ने व्यक्तिहरूको आयु बढ्छ, आरोग्यता बढ्छ, सम्पत्ति बढ्छ। र जो व्यक्तिहरूको सन्तान सुख मिलिरहेको छैन, चतुर्मासमा गर्ने कर्म गर्यो भने उसलाई सन्तान सुख मिल्छ। ल हेर्नुहोस्, सन्तान त भए सारा अप्ठ्यारो छ, चाहिँ सन्तान कतिको भएनन्, कतिको चाहिँ बोली आउँदैन, कतिको के हुँदैन, कतिको के विभिन्न समस्याहरू छन् भने चतुर्मासभरि गर्नुपर्ने कर्म गर्नु अरे, कथा सुन्नु मजाले आनन्दसहितले, अरूलाई पनि सुन्न आग्रह गर्ने, किनभने धर्मको प्रचार हामीले गर्ने हो, अरू कसले गर्छ, तपाईँ हामीले नै गर्ने हो आफ्नो। त्यसैले हजुरहरूले आफूले धर्मको प्रचार पनि गर्ने, यस्ता कुराहरू रहेका छन्। धर्मको रक्षा गर्ने, धर्मको प्रचार गर्नेलाई पनि धेरै ठुलो पुण्य मिल्दछ। वस्त्र काञ्चन युक्तांश सयाया, यहाँ यही कुरा बताइएको छ। बत्तीहरू सहित हामीले बत्ती दानका कुराहरू, जस्तै कतिले लाख बत्ती दान गर्नुहुन्छ, कतिले आफूले काटेका बत्तीहरू दान गर्नुहुन्छ, यसो गर्नाले पनि व्यक्तिहरूको उद्धार हुन्छ। दुध मात्र पिएर पनि व्रत बस्छन् अरे व्यक्तिहरू, ल हेर्नुहोस् है, यहाँ यही कुरा बताइएको छ। चतुर्मासभरि दुध मात्र पिएर पयो व्रत गर्दछ भने उसले ब्रह्मलोकलाई प्राप्त गर्दछ। समाप्तिमा उसले दुहुनी गाई दान गर्नुपर्दछ। फेरि यस्तो व्रत बसेपछि हामीले बुझ्नुपर्छ, अनि महिनाभरि केराको पातमा मात्रै म खान्छु, पलासको पातमा खान्छु भन्ने व्यक्तिहरूले एक जोडा वस्त्रका साथमा काँसको भाँडो दान गर्नुपर्दछ। यस्ता कुराहरू रहेका छन्। अब के त्याग्ने हो त्यही अनुसारको गर्न पर्यो। महिनाभरि तेल त्याग्ने व्यक्तिले, पलासको पातमा खाने व्यक्तिहरूले अति पापहरूलाई चाहिँ रुवाको थुप्रोले आगोलाई डढाए चाहिँ त्यो डढाइदिन्छ। त व्यक्तिहरूले अन्तिममा यी कर्महरू गरेर दान गर्नुपर्दछ। अब त्यो दान गर्नेको त अब यहाँ विभिन्न कुराहरू छन्, धेरै ठुला ठुला कुराहरू छन्। प्यारभक्त भागवतहरू मृत्यु पछाडि भगवान् शिवजीलाई उसले प्राप्त गर्दछ, भगवान् श्रीहरि विष्णुको वैकुण्ठ धामलाई प्राप्त गर्दछ। जो जनले चतुर्मासभरि भगवान् शिवजीको पूजा गर्दछ, जसले चतुर्मासभरि भगवान् श्रीहरिको पूजा गर्दछ र आफूले मान्ने गुरु ब्राह्मणहरूलाई केही दक्षिणा टक्र्याउँछ चतुर्मासभित्रैमा, आफूले अब सक्नेले त दिनहुँ दान गर्छन्, अलिअलि अलिअलि छुट्याउने हो नि, धेरै दिनपर्छ भन्ने त भएन, थोरै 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 आफूले छुट्याएर राख्ने अनि त्यो दान गर्ने हो। त हामीले यसो गरियो भने नित्य दान पनि भयो, त्यो दान पनि टुटेन। त यसो कर्म गर्ने व्यक्तिहरूको पनि धेरै ठुलो पुण्य मिल्दछ, यी कुराहरू रहेका छन्। चतुर्मासे वर्जयति गौरी शङ्कर तुष्टये, यहाँ यही कुराहरू बताइएको छ। र रुद्र व्रत गर्ने व्यक्तिहरूको
पनि कल्याण हुन्छ, देवी व्रत गर्ने, गणेश व्रत, यी विभिन्न कुराहरू रहेका छन्। हरियापरिया त्याग अथवा जो जनले वर्षका चार महिनामा चतुर्मासभरि साकाती हरियापरिया वस्तु त्याग गर्दछ भने अब त्यस्तो जन्म मरेपछि विष्णुको वैकुण्ठमा बास पाउँछ, पितृहरूलाई उसले तृप्त बनाउँछ, साग खानु हुँदैन भनिन्छ नि, यस्ता कुराहरू रहेका छन्। उसलाई भगवान् शिवजीको कृपा मिल्दछ, आशीर्वाद मिल्दछ। चतुर्मासमा भन्टा त्याग गर्नुपर्दछ, लौका परवल खानु हुँदैन, यस्ता कुराहरू रहेका छन्। खान नहुने कुराहरू पनि यहाँनिर यसरी बताइएको छ। र व्रतको समाप्तिमा आफूले गर्नुपर्ने कर्महरू पनि बताइएको छ भने कसैले पनि साउनभरि साग खानु हुँदैन, भदौभरि दही खानु हुँदैन, असोजभरि दुध, कार्तिक महिनामा दाल त्याग गर्नुपर्दछ। चार महिनामा चारवटा वस्तु त्याग गर्नुपर्दछ। पयो व्रतम तृतीयेतु चतुर्थम द्विदले तथा द्विदलम तथा। पहिलो महिनामा साउनमा सबै मनुष्यले सधैँ साग व्रत गर्नुपर्दछ। दोस्रो महिनामा भदौमा भदौ महिनाभरि अति उत्तम दही व्रत गर्नुपर्दछ। तेस्रो महिनामा असोजभरि दुधको व्रत गर्नुपर्दछ, दुध व्रत खाँदिनँ म भनेर। चौथो महिनामा कार्तिकभरि दाल नखाने व्रत गर्नुपर्दछ। अनि चतुर्मासभरि कुमिन्डो खानु हुँदैन, राजमास मुला खानु हुँदैन, गाजर खानु हुँदैन, यस्ता कुराहरू रहेका छन् चतुर्मासभरि। यहाँनिर बताइएको छ मसुरको दाल खानु हुँदैन, धेरै बिहा हुने फल खानु हुँदैन, भन्टा खानु हुँदैन। अनि यस्तै प्रकारले चतुर्मासभरि बयर खानु हुँदैन, अमला लौका तित्री खानु हुँदैन। अनि पुरानो अमला, पुराना पुराना अचारहरू, त्यस्ता चिजहरू खानु हुँदैन। सहिजन त्याग गर्नुपर्दछ, कालिन्दा बेल भिस्टा यस्ता चिजहरू खानु हुँदैन। एक छाक मात्र खान सकिन्छ चतुर्मासभरि, एक भक्त रहने, रात्रिमा मात्र खाने, एक छाक मात्र खाएर व्रत बस्ने, यस्ता कर्महरू गर्न सकिन्छ। यी कर्म गर्ने व्यक्तिहरूको उद्धार हुन्छ। मृत्यु पछाडि उनीहरूलाई भगवानको कृपा त मिल्छ मिल्छ, सौभाग्य पनि मिल्छ, होइन, यस्ता कुराहरू यहाँनिर रहेको छ। उनीहरू कहिले पनि निरोगी हुनु पर्दैन। चतुर्मासभरि दुध नखाने व्रत लिने व्यक्तिहरूले मृत्यु पछाडि गोलोक वैकुण्ठ धाममा उजान पाउँदछ, यस्ता कुराहरू रहेका छन्। ओम नमो नारायणाय, यो मन्त्रको जाप जसले चतुर्मासभरि गर्छ, ओम नमो भगवते वासुदेवाय, यस्ता मन्त्रहरूको जाप गर्दछ व्यक्तिहरूले भने उनीहरूको उद्धार हुन्छ। तर हामीले त्यत्तिकै गर्न हुँदैन, गुरुबाट लिएर यस्ता विभिन्न कुराहरू छन्। अब त्यसमा त हामीले यहाँबाट धेरैचोटि बताएका छौँ। प्रजापत्य चतुर्मासमा कायिक वाचिक मानसिक पाप छुट्ने खालका कर्महरू हामीले गर्नुपर्दछ र छुट्छ पनि, यसमा कुनै पनि संशय छैन। सबैको पाप छुट्दछ। चतुर्मासभरि पञ्चकव्य मात्र पनि पिएर व्यक्तिहरू बस्दछन् भने उसले चान्द्रायण गरेको व्रतको पुण्यफल प्राप्त गर्दछ। चतुर्मासमा जो जन तीन अवरात्र पनि पानी नपिउने व्रत गर्दछ, ल चतुर्मासभरि जहिले सकेन उसले, तर अन्तिममा तीन अवरात्र तीन दिन पुरा पानी नपिइकन बस्ने व्रत बस्दछ भने ऊ कहिले पनि निरोगी हुन जान्छ। तर एकचोटि मात्रै गरेर हुँदैन, हामीले वर्षै नै गर्दै जानु पर्यो नि। यस्ता कुराहरू रहेका छन्। भगवान् जुन क्षीरसागरमा सुत्नुहुन्छ, जुन दिन बिउजनुहुन्छ, त्यो दिन अत्यन्त महत्त्वपूर्ण दिन हो। जुन दिन सुत्नुहुन्छ, जुन दिन बिउजनुहुन्छ, त्यो दिनको मात्रै भए पनि व्यक्तिहरूले उपवास बस्दछन् भने उनीहरूले परम गतिलाई प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। उनीहरूले सद्गतिलाई प्राप्त गर्दछन् भनेसम्मका दिव्य पावन हरि कीर्तन हरि कथा हजुरहरू समक्षमा हामीले राख्यौँ। भविष्योत्तर पुराण अन्तर्गत श्री कृष्णार्जुन संवादमा रहेको जो हामीले आषाढ शुक्ल एकादशीको व्रतकथा हजुरहरूलाई सुनायौँ, अरूलाई पनि श्रवण गराउने वातावरण हजुरहरूले बनाउनु होला भन्दै सबै सबैको कल्याण होस्। अब हजुरहरूले नित्य चतुर्मासभरि भगवान्का गुणानुवाद सुन्नुहोला, हामीले राख्नेछौँ, नित्य निरन्तर कथा सुन्नुहोला भन्दै आज्ञा चाहन्छु। जय श्री हरि।